ओके, तपाईहरु सबैलाई जय मसीह छ। अनि आज हामी जय मसीह। बिहानको समयमा, आज साउनको 12 गतेको बिहानको समयमा यस्तो आनन्द, यस्तो रमाइलो छ। न घाम लागेको छ, न पानी परेको छ, पुरै बादल पातलो पातलो लागेको छ। एकदम एकदम फ्रेश देखिएको छ यो समयमा। यहाँ प्रेयर टावरबाट वरिपरिबाट हेर्दाखेरि रमाइलो शीतल छ अनि एकदम आनन्द छ। तपाईहरु आफ्नो माइक्रोफोन म्युट गरिदिनुस् प्लिज। अनि र यस्तो समयमा आज हामी यो माइक्रोफोन माइक्रोफोन प्लिज। अनि यस्तो समयमा हामी फेरि पनि परमेश्वरको वचन सुन्न भनेर गइराखेका छौं। हामीले एस्तरको पुस्तक हेरिराखेका थियौं। हिजो पनि हामी एस्तरको पुस्तक हेर्यौं 1 अध्याय। त्यस्तै गरिकन हामी आज 2 अध्यायमा जानेछौं। एस्तरको पुस्तक 2 अध्यायको 17 पदलाई मैले लिएको छु। तपाईहरुको माझमा म यो 17 पद पढेर सुनाउँदछु। अनि 17 पदमा यसरी लेखिएको छ, राजालाई अरु सबै स्त्रीहरू भन्दा एस्तरलाई नै मन पर्यो। अनि राजाले अरु कन्या केटीहरू भन्दा तिनलाई निगाह र स्वीकृति देखाए। उनले तिनको शिरमा राजकीय श्रीपेज लगाइदिए र वस्तीको सट्टामा तिनलाई आफ्नी रानी तुल्याए। आमेन। यसरी रानी तुल्याइसके। आजको यो वचनमा हामीले हेर्नुभन्दा अघि 1 अध्यायमा को प्रसंग अलिकति कोट्याउन मन लागेको छ। यो एस्तरको पुस्तकमा परमेश्वरको काम, पुरै परमेश्वरको काम हो, तर परमेश्वरको नाम यहाँ परमेश्वर भनेर लेखिएको छैन। यसमा मुख्य रोल, मुख्य भूमिका, मुख्य योजनाकार परमेश्वर हुनुहुन्छ। उहाँले कसरी मानिसहरूलाई पर्दा पछाडिबाट पनि कोहीसँग नबोलिकन पनि आफ्नो कामद्वारा कसरी उहाँले मानिसहरूलाई आफ्नो योजनामा ल्याउनुहुन्छ र सुरक्षा गर्नुहुन्छ आफूले चुनेका मान्छेलाई भनेर देखाउँदछ। अनि यस पुस्तकभरि हामीले 5 वटा मुख्य मानिसहरूको हामीले परमेश्वर बाहेक 5 जना मानिसहरूको भूमिका प्रशस्तै छ। त्यो हो राजा आहासुर, अनि रानी वस्ती, त्यसपछि आएर यहुदीको बेन्यामिन खलकको मर्दकै, त्यसपछि आएर मर्दकैको धर्मपत्नी उसको काकाको छोरी एस्तर, त्यस्तै गरिकन राजाको दाहिने हात हामान। अनि केही मात्रामा हामीले हेर्ने पनि अर्को पनि व्यक्ति छ, उसलाई पनि हामी लिन सक्छौं। राजाको एकजना कामदार मध्ये, सेवक मध्ये एकजना हेगेर भन्ने मान्छे छ। ऊ चाहिँ नपुसक हो, उसको पनि भूमिकाहरू छ। र यी सबै भूमिकाहरूद्वारा परमेश्वरले कसरी आफूले चुनेका यहुदी जातिहरूको सुरक्षा गर्नुहुँदैछ र यहुदी जातिहरूलाई कस्तो प्रकारले खतरनाक सिचुएसन आइराखेको छ र ती यहुदी जातिहरूलाई कसैलाई पनि थाहा छैन। र त्यो किसिमको सिचुएसन कसरी मानिसहरूले षड्यन्त्र गर्दैछ र त्यो षड्यन्त्रबाट मेरो चुनिएको जातिहरूलाई कसरी नामो निशानै समाप्त गर्ने योजनाहरू हुनेछ, यी सबै कुराहरू परमेश्वरलाई थाहा भएर अनि ती आफ्ना चुनेका जातिहरूलाई सुरक्षा गर्नको लागि, आशिषित गर्नको लागि परमेश्वरले यहाँ यी मानिसहरूलाई कसैलाई कुन तरिकाले चलाउँदै हुनुहुन्छ। अनि यसमा क्रममा परमेश्वरबाट राजालाई परमेश्वरले चलाउँदै हुनुहुन्छ कि भोजमा रानीलाई बोलाउन मन लाग्यो अनि रानी चाहिँ आउन मन लागेन। राजाको आदेशलाई रानी वस्तीले इन्कार गर्न मन लाग्यो अनि उनले इन्कार गरिन्। अनि रानीलाई पनि भोजमा सारा 127 प्रान्त यानी कि इन्डियासम्मको शासन गर्ने राजा। अनि त्यसपछि आएर राजाले चाहिँ त्यसरी रानीलाई परिचय गराउनु पर्यो, प्रस्तुत गर्नु पर्यो। भारदारहरू सारा देशबाट, संसारबाट आएका छन् भनेर भन्दा रानीलाई आउन मन लागेन, किनभने रानी पनि त्यहाँ चाहिँ स्त्रीहरूको भोजमा व्यस्त थिइन् अनि आउन मन लागेन। एकछिन आइदिए त हुन्थ्यो, तर आइदिए भए कथा अर्कै हुन्थ्यो होला, तर चाहिँ आउन मन लागेन। आउन मन नलागिसकेपछि के भयो त, रानीलाई राजाले अब तिरस्कार गरेर अनि रानी पदबाट निकालिदिएको अवस्था छ।
अनि रानी पदबाट जब निकालिदिएपछि कानुनै निकालेर रानी पदबाट जब निकालिदिएपछि अनि राजालाई अब के हुँदैछ त भनेर हामी 2 अध्यायमा हेर्दछौँ। जब रानीलाई त्यसरी निकालिदिए रानी ओस्टीलाई, कति सुन्दरी रानी थिइन्, साह्रै सुन्दरी थिइन् उनकी रानी, त्यो राजाकी रानी साह्रै सुन्दर थिइन्। ती सुन्दरीले तर के गर्नु, आफूले भनेको मानिनन्। आफूले भनेको नमानेको कारणले गर्दाखेरि राजाले भारदारहरूसँग सल्लाह गरेर रानीलाई निकालिदिए, रानी पदबाट आउट गरिदिएपछि अनि उनका रिसको झोकमा गरिहाले, रिसको आगो भएर गरिहाले। पछि अनि राजाको रिस बिस्तारै गएपछि राजाको रिस मर्यो, राजाको रिस्ता मर्यो, रिसमा नियम निकालिहाले अनि रानीलाई निकालिदिहाले। अब राजाको रिस मर्यो अनि त्यसपछि आएर भारदारहरूसँग सल्लाह गर्दाखेरि भारदारहरूले भने ल उसो भए हजुरले 127 प्रान्त भनेको झन्डै आधा विश्व नै हो। यो 127 प्रान्तमा जहाँ जहाँ सबै मध्येको प्रान्तको सबैभन्दा सुशील, सबैभन्दा राम्री सुन्दरी रानी हुन लायकको केटीहरू छानेर, कन्या केटीहरू छानेर ल्याउने अनि त्यसपछि तिनीहरू मध्ये तपाईले एकजनालाई रानी छान्नुहोस् भन्दाखेरि राजालाई त्यो सल्लाह राम्रो लाग्यो। अनि राजालाई सल्लाह राम्रो लागिसकेपछि राजाको राजधानी चाहिँ सुसन भन्ने ठाउँ थियो। अनि त्यसपछि सुसनमा चाहिँ एउटा स्त्रीहरू राख्ने पुरा स्त्री घर थियो। अनि राजाले सबै ठाउँमा, सबै प्रान्तहरूमा उर्दी जारी गरे। अनि त्यो विभिन्न भाषामा उर्दी जारी गरे। उर्दी जारी गर्दाखेरि के भयो त भन्दा सबै भाषामा चाहिँ अनि उर्दी जारी गरेर त्यहाँको प्रान्तको सबैभन्दा सुन्दर केटी छानेर राजधानी सुसनमा पठाइदिनु भनेर चाहिँ नम्पुसक त्यो जिम्मेवारी लिने चाहिँ नम्पुसक थियो। अनि त्यो नम्पुसकलाई को अफिसमा अथवा नम्पुसकले त्यहाँ स्त्री घर थियो, त्यो स्त्री घरमा पठाइदिनु भनेर चाहिँ त्यहाँबाट जुन सूचना भयो, सूचना भइसके सबै ठाउँबाट अति राम्रा राम्रा मध्येका राम्रा, सुशील मध्येका सुशील त्यहाँ कन्या केटीहरू चाहिँ के भएर ल्याइयो। अनि त्यही क्रममा सुसानमा के त भन्दाखेरि एकजना यहुदी पनि बस्दथे। ती यहुदीको नाम चाहिँ मोर्दकै थियो। अब परमेश्वरले कसरी काम गर्दै हुनुहुन्छ तपाईको परमेश्वरको काम विचार गर्नुहोस्। तिनको नाम चाहिँ मोर्दकै थियो। मोर्दकै चाहिँ को मान्छे थिए त भन्दा बेन्यामिन खलकका मान्छे थिए। अनि यी बेन्यामिन खलकका मानिसहरू थिए र किसका नाति थिए। किस भन्ने बेन्यामिन खलकका नाति थिए। अनि यी चाहिँ के भयो त भन्दाखेरि राजा नबुकदनेश्वरले, तपाईँ याद गर्नुहोस् हामीले पढिसकेका छौँ, राजा नबुकदनेश्वरलाई परमेश्वरले प्रयोग गरेर बेबिलोनबाट आएर अनि त्यसपछि आएर इजरायल यहुदामा लडाईं गरेर अनि त्यो सबै तहस नहस, ती बदमासहरू यहुदीहरूलाई तहस नहस गरेर बाँकी रहेकालाई युद्धबन्दी बनाएर आफ्नो देशमा लगेर त्यहीँ राखेका थिए। हो तिनै मध्येका नाति जो किसलाई लगेको थियो, किसको त्यहीँ जन्मेर त्यहाँ नाति भएका थिए। अनि ती नाति चाहिँ मोर्दकै हुन्। मोर्दकैको चाहिँ दाजु अथवा भाइ त्यस्तै त्यो उसको दाजुभाइ र उसको सन्तान मरेका थिए। तर एस्तर चाहिँ जन्मेकी थिइन्। अब आफ्ना दाजु भाउजू मरिसकेपछि दाजु भाउजू नै काका नै भन्छ के अरे, काका मरिसकेपछि अब के गर्ने त भन्दाखेरि उनले अब एस्तर लाई उनले आफ्नो धर्मपुत्रीको रूपमा पालेका थिए। मोर्दकैको आफ्ना काकाको छोरी रहेछ है, 7 पदमा भनेछ आफ्नो काकाको छोरी हदस्सा लाई अथवा उनको अर्को नाम एस्तर थियो। उनलाई चाहिँ के गरे त भन्दा आफ्नो स्त्री भनेर आफ्नो धर्मपुत्री भनेर उनले के भने पालेका थिए। अब राजाको उर्दी त मोर्दकैसम्म पुग्यो। आफ्नी छोरी हेर्दाखेरि सुन्दरी पनि छ। अनि किन यसलाई पनि लगेर ल राजाको उसमा लगेर किन नबुझाउनु, न रानी पो भइहाल्छ कि भनेर मोर्दकैले लगेर चाहिँ के गर्यो भनेदेखि राजाको स्त्री महलमा लगेर चाहिँ के भन्छ बुझाइदिए। जब बुझाइदिइसकेपछि
बुझाइदिनुभन्दा अगाडि उनले भनेका थिए तिमी यहुदी हौ नभन्नु, यस्तो उस्तो नभन्नु, हामी परमेश्वरको आराधक हौ नभन्नु, यस्तो कुरा केही नभन्नु है, यिनीहरू त मान्छेहरू अलिक फरक छन्, तर तिमी चाहिँ ठिकै त्यस्तो कुराहरू केही नभन्नु, तर त्यहाँ जानु मात्रै भनेर उनले सिकाएर पठाएका थिए। अनि एस्तर लाई लगियो र जुन ठाउँमा स्त्री मलमा लगेर ती सारा 127 प्रान्तका कन्या केटीहरूलाई पनि ल्याइयो, सबैलाई राखियो। अनि त्यसपछि जब एस्तरलाई त्यहाँ लगियो, एस्तरलाई लगिसकेपछि त्यहाँ के भयो त भन्दाखेरि जुन त्यो के भन्छ नम्पुसक छ, त्यो नम्पुसकले जब देखियो एस्तरलाई, उसको हृदयमा एकदमै खुसी लाग्यो र त्यो एकदमै खुसी भएर त्यो जुन नम्पुसकको नाम हुन्छ हेगे भन्छ, हेगेलाई एकदमै खुसी लाग्यो। किन खुसी लाग्यो त भन्दा ओहो अहिलेसम्म आएका कन्या केटीहरू भन्दा त यो कन्या केटी त एकदमै राम्री रहेछ भनेर उसले देख्ने बित्तिकै एकदम खुसी मान्यो। अनि एस्तरलाई उसले भित्र लग्यो। अनि भित्र लगिसकेपछि उसले एस्तरमाथि स्पेशल निगाह उसमा राख्यो र उसलाई विशेष किसिमका लुगाहरू दिने, विशेष किसिमका सिंगार पेटारहरू दिने, खानेकुराहरू पनि त्यस्तै किसिमले दिने, यो किसिमको काम गर्न लाग्यो। र सबै स्त्री सबै कन्याहरूलाई त्यहाँ चाहिँ विशेष किसिमको नै दिन्थे। अनि तिनीहरूलाई 6 महिनासम्म तिनीहरूलाई के गर्थे भनेदेखि एकदम अत्तरले नुहाउने, बास्नादार बनाउने, चिटिक्क बनाउने, एकदमै राम्री बनाउने, एकदमै टाइम लगाएर राम्री बनाउँथे, एकदम 6-7 महिना लगाएर। अनि यसरी उनीहरूलाई तालिम पनि दिन्थ्यो, राम्री बनाइन्थ्यो। अनि हरेक कुरा बोल्नदेखि लिएर राजासँग कसरी बोल्नुपर्छदेखि लिएर पोथीपाठी सबै एकदमै सुन्दरी, एकदमै बास्ना, एकदमै के भन्ने, एकदमै फुलको थोगा जस्तो एकदम राम्री बनाउने त्यहाँ चाहिँ उनीहरूले 6 महिनासम्म उनीहरूले गरेका थिए। अनि यहाँ भनेको छ 6 महिनासम्म मुर्रको तेल हालेर र 6 महिना अत्तर र सिंगारका वस्तुहरूले सिंगारी दिएर, ल हेर्नुहोस् त कस्तो 6 महिना यस्तो किसिमको उनीहरूको अब सुन्दरता, एकदम कस्तो सुन्दर उनीहरूले बनाएर सबै कन्या केटीहरूलाई राखेका थिए। अनि यसरी राख्दाखेरि अनि अब 1 वर्षपछि अनि उनीहरूलाई त्यहाँ तालिम दिएर राम्री बनाएर 1 वर्षसम्म राखिसकेपछि अनि राजालाई अब बुझाउने पालो आएको छ, देखाउने, दुलालाई दुलै देखाउने भन्नु पर्यो। अनि यसरी राजाकामा एउटा केटी लगेर देखाउँदै थिए, एउटा कन्या केटीलाई लगेर देखाउँदाखेरि चाहिँ के भयो त भन्दा सबै कन्या केटीहरूलाई हेर्दै राजाले हेर्दै अनि त्यसपछि जाऊ भन्दै अनि बोलायो भने फेरि आउनु भन्दै। अनि तर राजाकामा जानुभन्दा अगाडि चाहिँ के थियो त भन्दा ती कन्या केटीहरूले जे मागो त्यही लिएर जान पाउँथे, जे मागो त्यही लिएर जान पाउँथे। अब सोना चाँदी जे पनि उनीहरूले लान पाउँथे राजा कहाँ जाँदा। अनि तर त्यो नम्पुसक हेगेले चाहिँ के भन्नु त भन्दा राजाले चाहिँ यो चिजहरू चाहिँ लगेको मन पराउँदैन भन्ने उसलाई थाहा छ नि। त्यसले गर्दाखेरि उसको कृपा दृष्टि पनि एस्तरमा छ। किन कृपा दृष्टि एस्तरमा छ त भन्दाखेरि परमेश्वरको प्लान छ नि त एस्तरमा, अरूमा प्लान छैन। अनि त्यसले गर्दाखेरि हेर्नुहोस् है, अनि के हुन्छ त्यो हेगेले अथवा त्यो जुन स्त्रीलाई कन्या केटीलाई लगेर राजा कहाँ बुझाउने पाएको जुन अधिकृत भन्छ त्यसले के गर्यो त भन्दा राजाले के लगेको मन पराउँदैन अथवा यो चाहिँ मात्रै लैजाऊ अरू नलैजाऊ है भनेर एस्तरलाई भनिदियो। भनेपछि एस्तरले त्यो मानेर त्यही चिज लिएर गइन्, राजाकोमा प्रस्तुत भइन्। अनि राजाले यसो हेरे, राजा आहासुरले यसो हेरे, राजा आहासुरले यसो हेर्दा त ओहो राजालाई अरू सबै स्त्री भन्दा एस्तर नै साह्रै राम्री लाग्यो, मनै पर्यो। अनि राजाले अरू कन्या केटीहरूलाई जुन प्रकारले गरेको व्यवहार गर्थे त्यो भन्दा एस्तरलाई चाहिँ उनले के गरे, साह्रै राम्री, साह्रै सुन्दरी, साह्रै मन परेको हुनाले गर्दाखेरि राजाले उनलाई रानीको श्रीपेच लगाइदिहाले। अनि रानीको श्रीपेच लगाइदिएर रानी त्योभन्दा पहिलाको जुन अनाज्ञाकारी रानी थिइन् ओष्टी, ती ओष्टीको सट्टामा
ती रानीलाई ती एस्तरलाई रानी तुल्याए अनि यसरी रानी तुल्याएर उनले के गरे त राखे। अब यसबाट हामी के बुझ्दैछौँ भने यो सबै कुरा चलाउने यो घडी सुई चलाउने जस्तै सबै कुरा चलाउने भनेको परमेश्वरै हुनुहुन्छ। आज हामी अहिले कति बजेको छ अहिले 7 बज्न पनि अहिले 7 बज्छ एकछिनपछि अनि यो समय कसरी चलिरहेको छ हामी देख्दैनौँ। यो चलाउने पनि परमेश्वरै हुनुहुन्छ। तपाईँ हेर्नुहोस् बिरुवा रोपेपछि कसरी बढ्छ हामी बढेर अग्लो भएको मात्रै देख्छौँ तर त्यो कसरी बढ्छ त्यो बिस्तारी बिस्तारी बढाउने पनि परमेश्वरै हो। हामी देख्दैनौँ तर परमेश्वरले कति कामहरू गरेपछि हामी देख्छौँ। परमेश्वरको कार्य एकदमै अचम्मको छ अनि यो परमेश्वरको कार्य पनि यहाँनिर भएको छ र यी सबै कुराहरूको बन्दोबस्त मिलाएर परमेश्वरको योजना अनुसार नै अनि राजाले के गरे राजा अहसासुरले के गरे त भन्दाखेरि रानी एस्तरलाई आफ्नी पेटेन्ट यानी कि एकदम मन परेकी ओस्ती साह्रै राम्री थिइन्। ओस्ती नराम्री भनेको होइन पहिलाको समय साह्रै राम्री थिइन् तर ती भन्दा पनि यी एस्तर चाहिँ साह्रै राम्री अति नै राम्री भनेपछि कति राम्री होला तपाईँ अब विचार गर्नुहोस्। त्यति राम्री श्रीमती अनि उनले एस्तरलाई बनाएर अनि रानीको सबै अधिकार दिएर आफ्नो श्रीमती बनाए रानी बनाए श्रीपेच लगाइदिए। त्यसो गरेर उनले के गरे त भन्दा सबै मानिसहरूलाई यो खुसियालीमा भोज पनि दिए। 127 प्रान्तको मानिसलाई विवाह भोज पनि दिए र 127 प्रान्तको मानिसहरूलाई त्यो दिन बिदा पनि दिए। सबैलाई सार्वजनिक बिदा हो। राजा खुसी हुनुभयो एस्तर पाएर राजा असाध्यै खुसी हुनुभयो अनि भोज दिनुभयो मस्तीसँग। त्यसपछि आएर के गर्नुभयो त भन्दाखेरि सबै प्रान्तमा के गरिदिनु भयो बिदा घोषणा गरिदिनु भयो। राजाले त्यत्रो आधा विश्वकै राजा हो त्यो नेपाल जस्तो राजा हो र त्यो होइन। त्यो त कस्तो राजा हो आधा विश्व नै। अब इन्डिया हेर्दा कत्रो छ इन्डियासम्मको इन्डिया पनि एउटा प्रान्त थियो भनेपछि त अनि त्यहाँसम्म भनेपछि आमामा कति धेरै नै उहाँ मध्यपूर्व देखि इजरायलदेखि मेसोपोटेमियादेखि लिएर यस सबै बेबिलियनदेखि लिएर सबै ठाउँमा मिश्र देश भनौँ इजिप्ट भन्छ अहिले यस्ता कति देशहरू यी सबै देशहरू हुँदै इन्डियासम्म त्यो राजाले क्याप्चर गरेको थियो र यस्तो शक्तिशाली राजाको शक्तिशाली रानी एस्तर बनिन्। अब एस्तर बनिन्। अब त्यहाँ परमेश्वरले त्यहाँनिर आफ्नो योजना त्यहाँनिर परमेश्वरको योजना भयो सफल भयो। तर अब मोर्दकै भन्ने जुन एस्तरको बुबा धर्म बुबा भनौँ न थिए अनि एक दिनको कुरा उनी जाँदै गर्दाखेरि अब एस्तरलाई कसरी प्रयोग गर्नुभयो परमेश्वरले मोर्दकैलाई कसरी प्रयोग गर्दै हुनुहुन्छ हेर्नुहोस् है। अनि मोर्दकै एक दिन जाँदै थिए बाटोमा यसो मूल ढोका भएर अनि सुसानको मूल ढोका भएर त्यसपछि आएर त राजाको जुन गार्डहरू छ बढी गार्डहरू छ ती राजाको गार्डहरूले त के भन्दा रहेछन् भनेदेखि मूल ढोकामा भएका राजाको गार्डहरू दुईजनाले सल्लाह गर्दा रहेछन्। के गर्दा रहेछन् आहासुर धेरै उद्दण्ड भएको छ राजा भएर पनि र आहासुरले गरेको कुराहरू मलाई मन परेको छैन। अब के गर्ने होला भनेर उनीहरू सल्लाह गर्दा रहेछन्। होइन अब राजालाई चाहिँ हामीले हत्या गर्नुपर्छ राजालाई हत्या गर्नुपर्छ भनेर उनीहरूले दुईजनाले पुरा षड्यन्त्र रचिरहेका छन्। अनि त्यो षड्यन्त्र रचेको कुरा मोर्दकैले टक्कै थाहा पाइहाले सुनिहालेछन्। अनि जब मोर्दकैले त्यो कुरो सुनेपछि त उनको अब त छोरी राजा भनेपछि त छोरी ज्वाइँ भए। अनि त्यसपछि आएर यतातिर अनि त्यसपछि छोरीलाई भेटेर भनेछन् छोरी अनि यस्तो फलानाले राजालाई हत्या गर्ने षड्यन्त्र गर्दैछन् तिमीले राजालाई सजग गराऊ भनेर भनिसकेपछि अनि उसले पनि अब एस्तरले अब परमेश्वरले कसरी काम गर्दै हुनुहुन्छ हेर्नुहोस् है। कि दुईटा मान्छे जसले राजालाई मार्ने षड्यन्त्र गर्दैछन् त्यही बेला मोर्दकै त्यहाँ पुगेको छ अचानकमा। अनि त्यो सबै टाइमिङ परमेश्वरले मिलाउनु भएको छ।
अनि त्यो सबै मोर्दकैले सुनेका छन्। सुनेपछि एस्तर अब रानी भइसकेको अवस्था छ। अनि एस्तरलाई मोर्दकैले भने, अनि एस्तरलाई मोर्दकैले भनेपछि एस्तरले पनि आफ्नो श्रीमान राजालाई यो कुरा बताइदिन्। अनि बताइसकेपछि राजाले पनि एकछिन त पत्याएनन्। अनि त्यसपछि अनि ल हो कि होइन पत्ता लगाउनु पर्यो भनेर त्यहाँबाट अनुसन्धान सुरु भयो। अनुसन्धान गर्दाखेरि त हो रहेछ भनेर पत्ता लाग्यो। हो रहेछ भनेर पत्ता लागिसकेपछि अब के भयो त्यहाँ हेर्नुहोस् है, राजाले ती दुईजना मान्छेहरूलाई के गरे भने मृत्युदण्ड दिए। जब उनले मृत्युदण्ड दिए राजाको मनमा मोर्दकैको के भयो त भन्दाखेरि मोर्दकैलाई उनले राम्रो माने, यानी कि आदर गरे। आदर मनमा आदर आयो। अनि त्यहाँ चाहिँ के भयो भने अब अरू कुराहरू पनि हुँदैछ। अनि हामी त्यहाँबाट हेर्नेछौँ भोलिका दिनहरूमा। आज हामीले के हेर्यौँ त भन्दा राजाले कसरी राजालाई परमेश्वरले प्रयोग गरेर एस्तरलाई रानी बनाइदिनु भयो राजाको लागि। अनि त्यो किन भनेको कुरा चाहिँ भोलि पर्सि खुल्दैछ। अनि त्यसपछि आएर मोर्दकैलाई प्रयोग गरेर एस्तरलाई त्यो कुरो राजालाई षड्यन्त्र गर्दैछन् भन्ने कुरा बताएर कसरी बताइदिए र कसरी त्यही टाइममा पुगे, यी सबै कनेक्सन मिलाउने, टाइमिङ मिलाउने सबै परमेश्वर हुनुहुन्छ। त्यसकारण आजको वचनबाट हामी के बुझ्न सक्छौँ भनेदेखि परमेश्वर हाम्रो अगाडि देखा नपरे तापनि, परमेश्वर मोसा जस्तो नबोले तापनि, परमेश्वर कुनै अगमवक्ताहरूद्वारा नबोले तापनि, परमेश्वर स्वयंले पनि यसरी डाइरेक्ट काम गर्नुहुन्छ तर देखा पर्नुहुन्न। किनभने डाइरेक्टै काम हो तर यसलाई इन ए सेन्स इनडाइरेक्ट पनि भन्न सकिन्छ। किनभने परमेश्वर देखा पर्नुहुन्न तर उहाँले देखा नपरे पनि कसरी यो संसारलाई, कसरी आफ्नो जातिलाई सुरक्षा गर्ने भनेर पहिलादेखि नै योजना गर्नु भएको छ। यहाँ जति यहुदीहरूलाई सबैलाई सर्वनाश गर्ने योजना हुनेवाला छ भन्ने कुरो परमेश्वरलाई थाहा छ। अनि त्यसपछि आएर कसले योजना गर्दैछ, कसले त्यो सर्वनाश गर्ने योजना निकाल्दैछ, प्लानिङ गर्दैछ, त्यो प्लानिङ गर्नेलाई पनि थाहा छैन अहिलेसम्म। तर चाहिँ के त भन्दाखेरि त्यो हुने भयो, यस्तो हुँदैछ भन्ने कुरो परमेश्वरलाई सबै देखेर परमेश्वरले आफ्नो चुनेको जातिलाई सुरक्षा गर्नको लागि अनि सुरुदेखि नै त्यो किसिमले मानिसहरूलाई प्रयोग गरेर अनि गर्दै हुनुहुन्छ। त्यस्तै गरिकन आजको वचनबाट हामीहरूको जमानामा पनि, हाम्रो आज पनि हामीहरूले भोलिका दिनहरूमा के हुँदैछ भन्ने थाहा हुँदैन हामीलाई। अब हामीलाई कसले आक्रमण गर्दैछ, कसले हामीलाई नोक्सान पुर्याउँदैछ, अब आजभन्दा 20 वर्ष पछाडि कसले हामीलाई नोक्सान पुर्याउँदैछ, कसले के गर्दैछ, ती सबै कुरामा यदि हामी परमेश्वरको चुनिएका जाति हौँ भने परमेश्वरले हामीलाई सुरक्षा गर्नको लागि पहिलादेखि 20-50 वर्ष अगाडिदेखि नै हामीलाई त्यो सुरक्षाको योजनामा पहिल्यै पारिसक्नु भएको हुन्छ। त्यही किसिमले उहाँको सुरक्षामा हामी रहन सक्दछौँ। अब यहाँ जसरी यहुदी जातिहरूलाई परमेश्वरले कुन प्रकारले सुरक्षा दिँदै हुनुहुन्छ, कुन प्रकारको खतरा आउँदैछ र खतरा आउनुभन्दा कति वर्ष अगाडि नै सुरक्षाको माहौल परमेश्वरले बनाउँदै हुनुहुन्छ भने जस्तै हामीलाई पनि अब कति वर्षपछि जुन प्रकारको खतरा आउने वाला छ त्यो खतराबाट हामीलाई जोगाउनको लागि, तपाईँ हामी चुनेका जातिहरू भएको हुनाले जोगाउनको लागि परमेश्वरले हामीलाई पहिलादेखि नै हाम्रो सुरक्षाको लागि काम गरिरहनु भएको छ, योजना गरिरहनु भएको छ। त्यसकारण हामी जो परमेश्वरमा विश्वास गर्दछौँ, यहाँ जसरी मोर्दकै बेन्यामिन खलकको मानिस हो, अनि त्यसपछि उसले जसरी परमेश्वरको डर र भरमा रहने मानिसहरूलाई आफ्नो जातिलाई परमेश्वरले सुरक्षा गरे जस्तै हामीलाई पनि सुरक्षा गर्ने भएको हुनाले हामी प्रभुमा ढुक्कसँग विश्वास गर्न सक्छौँ र हामीलाई अन्जानमै कुनै ठाउँमा, कुनै फस्ने ठाउँमा पनि परमेश्वरले जोगाउनुहुन्छ। त्यसकारणले हामी यसबाट के त भन्दा झन् प्रभुमा बढीभन्दा बढी विश्वास र उहाँमा नै भरोसा, उहाँमा नै विश्वास, उहाँमा नै हामी भर पर्नुपर्ने रहेछ भन्ने कुरा यसबाट हामी बुझ्दछौँ। हुन्छ, आजको वचनबाट यो उत्साह म दिन चाहन्छु कि तपाईँ हामीहरू हाम्रो साँचो परमेश्वरमा अझ बढी भरोसा, अझ बढी उहाँमा विश्वास अनि उहाँमा अझ बढी समर्पणता हुँदै हामी अगाडि बढ्नुमा नै हामीहरूको अहिलेको, वर्तमानको अनि भविष्यसम्मको हामीमा त्यो किसिमको
आशिष आउँदछ, त्यो किसिमको भलाइ आउँदछ। अनि यही कुराहरू तपाईँ सबैलाई को जीवनमा पनि भएको होस्। परमेश्वरमा विश्वास गर्नुहोस् र समर्पित हुनुहोस्, पश्चाताप गर्नुहोस् अनि परमेश्वरमा नै भर पर्नुहोस्। परमेश्वरले तपाईलाई हुन आउने खतराहरू सबैबाट जोगाउनु हुनेछ। हुन्छ, तपाईहरु सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। एउटाको वचन यही राख्नेछु अनि आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्। तपाईहरु सबैलाई परमेश्वरको शान्ति मिलेको होस्। धन्यवाद सबैलाई यो वचन सुन्नु भएको छ। सबैजनालाई जय मसीह। जय मसीह।